नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म विनीता केसी। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। जनआन्दोलनका घाइतेहरूलाई निशुल्क उपचार गर्ने सरकारको निर्णय। गोली र बमको छर्रा लागेका व्यक्ति पहिचानका लागि सूचना प्रकाशन गरिँदै ट्रान्सपरेन्सी इन्टरनेशनलको आरोप अस्वीकार। संघीय निर्वाचन भएको 3 वर्ष पूरा हुँदै जनजीविकासँगै सुशासन र समृद्धिका लागि सिंहदरबार पुगेको नेकपा विवादमै केन्द्रित। सरकारले मूल बाटो खोलेको विश्लेषकको भनाई। बलात्कार पीडितलाई सुन दिएर मिलापत्र गराउने एउटा अध्यक्ष नै संलग्न। मिलापत्र गराउने एउटा अध्यक्ष सहित 6 जना बैतडी प्रहरीबाट पक्राउ। बलात्कारमा संलग्न व्यक्ति भने फरार। निजी क्षेत्रलाई प्रोत्साहित गर्ने गरी काम गरेको अर्थमन्त्री पौडेलको दावी। सहकार्य गरेर अघि बढ्ने भनाई। घोषित कार्यक्रमको छिट्टो कार्यान्वयन गर्न व्यवसायीको माग। दक्षिण एसियाली खेलकुदको खर्च विवरण सार्वजनिक। प्रतियोगिता गर्न 1 अर्ब 31 करोड खर्च। उद्घाटन र समापन समारोहमा मात्रै 11.5 करोड बढी लाग्यो। अब समाचार विस्तारमा। सरकारले जनआन्दोलन 2062-63 जनयुद्ध तथा मधेस आन्दोलनका क्रममा गोली तथा बमको छर्रा लागेका र पहिचान नभएकाहरूलाई पहिचानका लागि सार्वजनिक सूचना प्रकाशन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले घाइते व्यक्तिहरूको सरकारी अस्पतालमा निशुल्क उपचार गराउने पनि निर्णय गरेको हो। यस्तै परराष्ट्र मन्त्रालयको प्रस्तावमा आगामी डिसेम्बर 4 मा कोरोना संक्रमणबारे संयुक्त राष्ट्र संघको विशेष अधिवेशनमा सहभागी हुनका लागि प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा 13 सदस्यीय प्रतिनिधि मण्डल गठन भएको छ। बैठकले जिल्ला समन्वय समितिको महासंघको भवन निर्माण गर्नका लागि 15 लाख सहयोग गर्ने निर्णय गरेको छ। संघीय निर्वाचन 2074 मंसिर 10 र 21 मा निर्वाचन सम्पन्न भएको थियो। संघीय निर्वाचनको नतिजाबाट वर्तमान सत्तारूढ नेकपाले झण्डै 2/3 मत प्राप्त गरी ऐतिहासिक सफलता हासिल गरेको हो। नेकपाले सत्ता सम्हालेको आगामी फागुन 21 मा 3 वर्ष पूरा हुँदैछ। तर जनजीविका र सुशासनमा सुधार भन्दा सरकार आलोचना नै खेपिरहेको छ। अस्थिर राजनीतिले वाक्क दिक्क नेपाली जनताले पहिलो पटकको संघीय निर्वाचनमा सत्तारूढ नेकपालाई 2/3 नजिकैको मत दिए। मुलुकमा स्थिरतासँगै सुशासन र विकासको अपेक्षा गरेर जनताले मत जाहेर गरेका हुन्। संघीय निर्वाचन भएको 3 वर्ष पूरा हुँदै गर्दा मुलुकमा कुशासन र भ्रष्टाचार बढेको पछिल्लो ट्रान्सपेरेन्सी इन्टरनेशनल एसिया प्रतिवेदनले दर्शाएको छ। वैतीतिर विसङ्गतिले मुलुक जर्जर बन्दै गएपछि जनतामा आशाभन्दा बढी निराशा बढ्दो छ। जनअपेक्षा अनुसार सरकार सञ्चालन नभएपछि नागरिकमा निराशा बढ्दै गएको हो। यद्यपि विगतको प्रवृत्तिकै कारण सुधारको संकेत नदेखिएको विश्लेषकको तर्क छ। त्यो पहिला नभएको चिजहरू चाहिँ अहिले हुँदाखेरिमा हामीलाई के भयो छ भने तुरुन्तै डेलिभरी, तुरुन्तै तपाईको युरोप, तुरुन्तै अमेरिका, तुरुन्तै बेलायत हुने खालको अवस्था छैन। त्यो खालको डेलिभरी सरकारले दिन सकेका छैन। तर त्यसको लागि पनि त फाउन्डेसन त चाहियो। हो त्यो फाउन्डेसन निर्माणको कामहरू चाहिँ भइरहेको छ। अहिले भइरहेका तपाईको चाहिँ सरकारले गरेका धीमा गतिका कामहरू छन्। सरकारले गरेका चाहिँ तपाईको सस्टेनेबल डेभलपमेन्टका कामहरू छन्। त्यसबाट हामीले समाजवादमा पुग्न सक्छौं र जनताले त्यसको डेलिभरी पाउँछन्। संविधान तह मुलुकमा 3 तहका 761 सरकारले जनताको जनजीविका र विकासको राजनीतिक रूपमा जिम्मेवारी लिएका छन्। निर्वाचन सम्पन्न भएको 3 वर्ष पूरा भइसक्दा निर्वाचनमा गरिएका बाचा पूरा भएका छैनन्। तर खोला तर्यो लौरी बिर्से भने झै नेकपा दिन प्रतिदिन अलोकप्रिय बन्दै गएको छ। विगतमा भ्रष्टाचारका प्रकरणदेखि थुप्रै प्रकरणमा संलग्नलाई कारबाही गर्ने प्रयास पनि सरकारले नगरेको होइन। तर बालुवाटारदेखि गोकर्ण रिसोर्ट, व्हाइट बडी काण्ड, निर्मला पन्त हत्याकाण्ड र स्वास्थ्य सामग्री खरिदमा सरकार आफै संलग्न भएपछि थप आलोचित बनेको छ। विवादै विवादको भुमरीमा फँसेको सरकार जवाब दिँदैमा दैनिकी गुजारिरहेको छ। समाजवादको वकालत गर्दै आएको सरकार स्वयं अन्यलताको बादलमा हराइरहेको छ। जुन संविधानमै समाजवाद उन्मुख भनेर प्रस्तावनामा लेखियो त्यो नै गलत मात्र होइन, महागलत भएको थियो। त्यो महागलत बाटो नहिँडेर त राम्रै गरेको छ सरकारले। तर अरु कुनै बाटो पनि नपैलाएको हुनाले यो एकदमै कुनै पनि नदीको घुमाउनेमा घुमेको पात जस्तो भएको छ। अहिले इतिहासकै शक्तिशाली सरकार छ। जनताले दैनिकीमा परिवर्तन आउने अपेक्षा गरेर अत्याधिक मत दिए। जनताको अत्याधिक मत पाएको नेकपाले मुलुक परिवर्तनका लागि प्राप्त पुँजी खर्चनुपर्ने हो। तर 3 वर्षको अन्तरालमा काण्डै काण्डको भारी बोकेर दिन गुजारिरहेको छ।
जनता रोग र भोकसँग लडिरहेका छन्। समाजवादको सपना बाँड्ने सरकार आफै विवादको फन्दमा फँसेको छ। टिभी टुडे एसडी टेलिभिजनका लागि राजनीतिक ब्युरोको साथमा सुनिल बाबु पन्त, काठमाडौँ। एक दिने औपचारिक नेपाल भ्रमणमा रहनुभएका चिनिया रक्षा मन्त्री तथा स्टेट काउन्सिलर वे फेङहीले आइतबार उच्च पदस्थ व्यक्तिहरूसँग भेटवार्ता गर्नुभएको छ। रक्षा मन्त्री वेले राष्ट्रपति विद्यादेवी भण्डारीलाई शीतल निवासमा र प्रधानमन्त्री केपी शर्मा ओलीसँग बालुवाचारमा शिष्टाचार भेटवार्ता गर्नुभएको हो। साथै फेङहीले प्रधान सेनापति पूर्णचन्द्र थापासँग द्विपक्षीय वार्ता गर्नुभएको छ। उहाँको सम्मानमा नेपाली सेनाद्वारा जंगी अड्डामा गार्ड अफ अनर प्रदान गरिएको छ। आइतबार बिहानै काठमाडौँ आइपुग्नु भएका फेङ्गे आइतबार नै बंगलादेश जानु भएको छ। ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालले राजनीतिक पूर्वाग्रह राखेर रिपोर्ट तयार पारेको भन्दै सरकारले अस्वीकार गरेको छ। ट्रान्सपरेन्सी इन्टरनेशनलले केही दिन अघि सार्वजनिक गरेको रिपोर्ट तथ्यहीन र राजनीतिक पूर्वाग्रहबाट प्रेरित भएको भन्दै सरकारले अस्वीकार गरेको हो। नेपालमा भ्रष्टाचार बढ्दै गएको भन्दै ट्रान्सपरेन्सीको रिपोर्ट कुनै पनि तथ्यबाट प्रमाणित नहुने सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले बताउनुभयो। सरकार विरुद्धका मिशनका रूपमा लागेर नेपाली जनता र सरकारलाई बदनाम गर्ने, सरकारप्रति वितृष्णा फैलाउने काम भएको उहाँले बताउनुभयो। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। बैतडीमा बलात्कारको घटना गाउँमै मिलाएको आरोपमा ओडा अध्यक्ष सहित 6 जना पक्राउ परेका छन्। घटना भएको 5.5 महिनापछि मिलापत्र गराउने ओडा अध्यक्ष सहित 6 जनालाई बैतडी प्रहरीले पक्राउ गरेको हो। गत जेठ 23 गते बैतडीको सिघास गाउँपालिका ओडा नम्बर 3 की 18 वर्षीय किशोरीलाई सोही ओडाका दीपक सिंह थामीले बलात्कार गरेका थिए। ओडा अध्यक्ष सहितको मिलेमत्तुमा बलात्कारको घटनालाई सही झगडा भएको भने तमसुक बनाएर असोज 30 गते भित्र 1 तोला सुन दिने गरी मिलाइएको ती किशोरीको आरोप छ। मंसिर 11 गते घटना मिलाउने 2 जनालाई प्रहरीले पक्राउ गरिसकेको थियो। ओडा अध्यक्ष शेर सिंह साउ सहितका अन्य 4 जनालाई भने प्रहरीले आइतबार पक्राउ गरेको हो। बलात्कारमा संलग्न भनिएका स्थानीय दीपक सिंह धामी भने अहिले फरार छन्। नेपालको संविधानमा व्यवस्था गरिएका संवैधानिक आयोगहरूमध्ये थारू आयोगमा रिक्त रहेका पद पूर्ति नहुँदा काम कारबाहीमा समस्या भएको छ। अध्यक्षको पद बहाली भएको 20 महिना पुगिसक्दा समेत सदस्यहरू नियुक्त भएका छैनन्। टिभी टुडेसँग कुराकानी गर्दै आयोगका अध्यक्ष विष्णु प्रसाद चौधरीले आयोगलाई पूर्णता नदिएकाले आयोगका क्रियाकलापलाई गति दिन नसकिएको बताउनुभयो। खास गरिकन थारू समुदायको विविधता जो छ त्यसलाई सम्बोधन गर्ने हिसाबबाट चाहिँ काम गर्न सकिराखेको स्थिति छैन। किनभने पूर्वदेखि पश्चिमसम्म आउँदाखेरि भाषिक सांस्कृतिक हिसाबबाट एउटा विविधता र त्यसलाई समेट्ने गरी चाहिँ आयोग नआउँदासम्म रणनीतिक महत्त्वको कामहरू चाहिँ थारू समुदायको समस्या समाधानका लागि संविधानमा गरिएको व्यवस्थाका आधारमा गठित आयोगले पूर्णता नपाउँदा कमलरी कमैया लगायतका समस्याको समाधानका लागि ठोस कदम चाल्न नसकिएको अध्यक्ष चौधरीले बताउनुभयो। सरकार र प्रतिपक्षबीच कुरा नमिल्दा थारू आयोग सहित अन्य अधिकांश आयोगहरू पदाधिकारी विहीन भएका छन्। कोरोनाको कहरले स्वास्थ्य क्षेत्रलाई असर पारेको छ। राज्यको सम्पूर्ण ध्यान कोरोनामा केन्द्रित हुँदा अस्पतालमा रगत अभाव, नन कोभिड रोगीहरूको उपचारको सवालमा छायामा परेको छ। कोरोना त्रासले रक्तदाताहरूको संख्या उल्लेख्य मात्रामा घट्दै जाँदा अभाव परिपूर्ति गर्न सामाजिक अभियन्ताहरू जुट्न थालेका छन्। यति बेलामा देशका अधिकांश अस्पतालहरूमा रगतको अभाव हुन थालेको छ। यही अभावलाई परिपूर्ति गर्नका लागि सामाजिक अभियन्ताहरू सक्रिय हुन थालेका छन्। यसैमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व सूचना मन्त्री मोहन बहादुर बस्नेतको प्रमुख आयोजनामा प्रमुख आतिथ्यतामा नेपाली कांग्रेसको केन्द्रीय खेलकुद विभागद्वारा बृहत रक्तदान कार्यक्रम देशभर आयोजना भएको छ। उपत्यकामा रगत अभाव भएपछि बिरामीको माग अनुसारको आपूर्ति दिन नसकेको रक्त सञ्चार केन्द्रहरूले बताएका छन्। रगत अभाव हुन थालेपछि उपत्यकाका रक्त सञ्चार केन्द्रहरूले बिरामीका आफन्तबाट समूहका आधारमा रगत शोधभरण गराउन थालेका छन्।
उपत्यकामा दैनिक 70 युनिट रगत माग हुने गरेको छ, जसमा नेपाल रेडक्रस सोसाइटीले भने 20 देखि 40 युनिट रगत मात्र उपलब्ध गराउँदै आएको छ। सामान्य अवस्थामा रक्त सञ्चार केन्द्रहरूले दैनिक 80 देखि 90% रगत उपलब्ध गराउँदै आएका थिए। त्यसमध्ये 10%मा शोधफर्ना गर्दै आएकोमा पछिल्लो समय 50% रगतको जोह शोधफर्नामा आधारित रहेको छ। काठमाडौँ उपत्यकामा हाल 73 वटा रक्त सञ्चार केन्द्र छन्, तर स्वेच्छाले रक्तदान गर्ने व्यक्तिहरू पनि कोरोनाको भयले पछि हट्दा अस्पतालहरूमा सहज रूपमा रगत अभाव हुन थालेको हो। यस्तैमा नेपाली कांग्रेस केन्द्रीय खेलकुद विभागले देशभर बृहत रक्तदान कार्यक्रम आयोजना गरेको छ। महामारीको समयमा रगत आवश्यक पर्ने भएकाले रक्तदातालाई प्रोत्साहन दिएर रगत जुटाउने अभियान सुरु गरिएको हो। संक्रमण बढ्दै जाँदा बिरामीहरूलाई भेन्टिलेटर नहुने, आइसियु बेड नपाउने, अब हस्पिटलको अनुहार देख्नै पनि अब मुस्किल हुने स्थिति आइसक्यो। र यो अवस्थामा रक्तदान जस्तो कुरा चाहिँ किन बढी महत्त्वपूर्ण भयो भने सरकारले पनि चाहेर भन्ने बित्तिकै दिन नसक्ने, चाहेर पनि दिन नसक्ने, किन्न नपाउने र यो नभई पनि नहुने, र यसकै कारणले चाहिँ ठुलो सङ्ख्यामा मान्छेहरूले मृत्युको वरण बेहोर्नु पर्ने स्थिति पनि हुन सक्ने भावनाले यसलाई चाहिँ एउटा राष्ट्रिय अभियानकै रूपमा नेपाली कांग्रेसको खेलकुद विभाग र मेरा साथीभाइहरू टिम सबै लिएर हामी यो देशव्यापी यो अभियान गरिरहेछौँ। अस्पतालमा सुत्केरी दीर्घ रोगीलाई आवश्यक पर्ने रगत अभाव हुन नदिन सामाजिक अभियन्ताहरू जुटेका छन्। रक्तदान गर्न इच्छुक भए पनि रक्तदाता कोरोनाको भयले पछि हट्ने गरेका छन्। यो अहिलेको यो विषम पेन्डेमिकको परिस्थिति त छँदै नै छ। यसको लागि रगत अभाव भएको कुराहरू सुन्दा त मलाई झन् मिल्ने हो भने अझ 2-3 पाउन्डै मबाट लिएर दिन पाए नि हुन्थ्यो भन्ने जस्तो लाग्छ, तर त्यो सम्भावना छैन। आफ्नो तर्फबाट जति सकिन्छ त्यति सहयोग गर्नेमा म छु। रक्तदान गर्नु अब अहिलेको अवस्थामा झन् अति आवश्यक छ कि अब कोही त डराइरहनु भएको पनि हुन्छ होइन, तर डराउनु त किन, अब सबै थोक सुरक्षा नीति अपनाएरै गरिरहेको हुन्छ नि त, त्यसमा डराउनु पर्दैन। बृहत रक्तदान कार्यक्रमहरूले अस्पतालमा भएका जो रगतको अभावमा उपचारबाट विमुख भइरहेका छन् त्यस्ता व्यक्तिहरूको उपचार गर्नका लागि सघाउ पुग्ने अपेक्षा गरिएको छ। यसतर्फ राज्यको ध्यान पनि जान निकै जरुरी छ। टिभी टुडे एसडीका लागि क्यामेरामा राजेन्द्र पन्तका साथ विनिता केसी, पेप्सीकोला। कोरोना रोकथाम तथा नियन्त्रण व्यवस्थापनमा पोखरा महानगरपालिका गण्डकी प्रदेशकै उत्कृष्ट मध्यमा परेको छ। स्वास्थ्य निर्देशनालय गण्डकीले सूचीकृत गरेका प्रदेशका उत्कृष्ट 11 स्थानीय तहमा पोखरा महानगरपालिका पनि परेको हो। भौतिक पूर्वाधार विकास मन्त्रालयले महामारी व्यवस्थापनमा उत्कृष्ट काम गर्ने स्थानीय तहको सूची माग गरेपछि विभिन्न कामका आधारमा 11 स्थानीय तह छनौट गरेर सूची तयार पारिएको स्वास्थ्य निर्देशनालयले जनाएको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले निजी क्षेत्रलाई प्रोत्साहित गर्ने गरी सरकारले काम गरेको बताउनु भएको छ। नेपाल उद्योग परिसंघका पदाधिकारीहरूसँगको भेटमा अर्थमन्त्री पौडेलले देशको समृद्धिका लागि निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण भएकाले सरकार निजी क्षेत्रसँगै सहकार्य गरेर अघि बढ्ने बताउनु भयो। राम्रोसँग बुझेको छ, गहिरो गरी बुझेको छ भनेदेखि निजी क्षेत्रको मनोबल नउठाइकन, निजी क्षेत्रको आत्मविश्वास नबढाइकन, निजी क्षेत्रलाई प्रोत्साहित नगरिकन हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ भन्ने कुरो राम्रोसँग बुझेको छ। चाहे उत्पादनमा को कुरा गर्नुहोस्, चाहे रोजगारीको कुरा गर्नुहोस्, चाहे सृजनाको कुरा गर्नुहोस्, चाहे समृद्धिको कुरा गर्नुहोस्, कुनै पनि हिसाबले सोच्दाखेरि निजी क्षेत्रको धेरै ठुलो भूमिका छ। यो निजी क्षेत्रको यो परिसंघका अध्यक्ष सतीश मोरले कोभिडको प्रभाव न्यूनीकरणका लागि बजेटले ल्याएका सहुलियतका कार्यक्रम कार्यान्वयनमा नआउँदा उद्योग सञ्चालनमा कठिनाई भएको नेपाल उद्योग परिसंघका अध्यक्ष सतीश मोरले बताउनु भयो। उदाहरणको रूपमा दिनु पर्यो भने डिमान्ड चार्ज चाहिँ लकडाउन पिरियडमा उत्पादनमूलक उद्योगहरूलाई डिमान्ड चार्ज नलिने भनेर चाहिँ छुट दिने भनेर त्यो थियो आर्थिक अध्यादेशमा बजेटबाट नै दिएको थियो पूर्व अर्थमन्त्रीज्यूले। तर आजसम्म पनि त्यसलाई हामीले अर्थमन्त्रीज्यू इम्प्लिमेन्ट गर्न सकिरहेको छैन। मेरो विचारले यसलाई तुरन्तै हामीले गरिदिनुपर्ने हो। हुन त यो कुराहरू हामीले बारम्बार चाहिँ तत्कालीन अर्थमन्त्रीज्यूलाई पनि
सचिवज्यूहरूलाई पनि यो ऊर्जा मन्त्रालयमा पनि ऊर्जा मन्त्रीज्यूलाई पनि एनइएका चाहिँ पदाधिकारीज्यूहरूलाई पनि हामीले भनेका छौँ यो। तर कोही कताबाट फाइल कता पठाइदिन्छ, कोही कताबाट फाइल कता पठाइदिन्छ। यही ब्युरोक्रेटिक हडल्समा चाहिँ अहिलेसम्म त्यो चाहिँ उक्लो भएको छैन, क्लियर भएको छैन। अब त्यो कोभिड-19 को लागि हामीले गरेको त्यो सबै छुटहरू या कुनै पनि रिल्याक्सेसनहरू गरेका थियौँ। अब कोभिड-19 उद्योगीहरूले पुनर्कर्जा कोषको कार्यविधि बनाइरहँदा एक ऋणीलाई अधिकतम 20 करोडको सीमा लगाइँदा ठूला उद्योगी व्यवसायीहरूलाई राहत नहुने भन्दै सीमा हटाउन माग गरेका छन्। निजी क्षेत्रको छाता संस्था नेपाल उद्योग वाणिज्य महासंघमा नयाँ नेतृत्व चयन भएको छ। महामारीले थिलथिलो परेको देशको अर्थतन्त्र उकास्नका लागि नयाँ नेतृत्वको भूमिका कस्तो रहला भन्ने विषयलाई बढी चासोको साथ हेरिएको छ। मुलुक अर्थतन्त्रमा पुरानै लयमा फर्काउन नयाँ नेतृत्वको अवसरसँगै चुनौती पनि उत्तिकै छन्। निजी क्षेत्रको छाता संस्था नेपाल उद्योग वाणिज्य महासंघमा नयाँ नेतृत्व निर्वाचित भएसँगै मुलुकको खस्कदो अर्थतन्त्र उकास्ने अवसरसँगै चुनौती थपिएको छ। चुनावी ह्याङबाट मुक्त भएसँगै अबको साझा कार्यभार आएको छ। महासंघको विधान अनुसार वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा स्वतः अध्यक्ष भएपछि नेतृत्वको परिपूर्ति भएको छ। महासंघको भर्खरै सम्पन्न निर्वाचनबाट वरिष्ठ उपाध्यक्षमा चन्द्र प्रसाद ढोकाल निर्वाचित हुनुभएको छ। महासंघको 3 उपाध्यक्ष मध्ये एसोसिएट तर्फ रामचन्द्र संघाई, जिल्ला नगरको उपाध्यक्षमा दिनेश श्रेष्ठ, वस्तुगत तर्फ अञ्जन श्रेष्ठ निर्वाचित हुनुभएको छ। 60 जना कार्यकारिणी सदस्य निर्वाचित भएपछि अब कार्यक्षमता देखाउनतिर सोझिनुपर्ने देखिएको छ। निर्वाचन अघि व्यावसायिक प्यानल भए पनि अबको दिनमा साझा योजना अनुसार अघि बढ्ने नवनिर्वाचित वरिष्ठ उपाध्यक्ष चन्द्र प्रसाद ढोकालको प्रतिबद्धता छ। व्यवसायी साथीहरूदेखि लिएर एसोसिएटसँग सम्बन्धित सबै व्यवसायीहरू इन्टायर व्यवसायीहरूको एउटा चाहिँ प्रतिनिधित्वको रूपमा मैले जुन एउटा चाहिँ निर्वाचन लडेको भनेर भनेको थिएँ, वास्तवमा आज त्यो चाहिँ यो निर्वाचित भइसकेपछि त्यो चाहिँ साकार भएको छ र सम्पूर्ण निजी क्षेत्रको एउटा प्रतिनिधिको रूपमा चाहिँ मैले चाहिँ काम गर्ने छु भन्ने कुरा म यहाँसँग चाहिँ राख्न चाहिँ चाहन्छु। महामारीले आक्रान्त बनेको अर्थतन्त्र उकास्ने चुनौती सहित नवनिर्वाचित नेतृत्वलाई थप जिम्मेवारी थपिएको छ। महामारीका कारण निजी क्षेत्र तहस नहस भएको छ। कतिपय उद्योग धन्दा बन्द हुँदा व्यापार पुरानै लयमा फर्किन सकेका छैनन्। राज्यको अदूरदर्शी नीति र योजनाले निजी क्षेत्र तङ्ग्रिन सकेको छैन। महामारीबाट 25% को बढी रोजगारी गुमिसकेको छ। 75% को रोजगारी संकटको अवस्थामा छ। यो संकटको अवस्थामा नयाँ नेतृत्वलाई व्यवसायिकका समस्यालाई समाधानका लागि सहजीकरण गर्नु नै पहिलो र प्रमुख जिम्मेवारी देखिएको छ। महामारीले थिलथिलो भएको उत्पादन क्षेत्रलाई उकास्नुको साथै राज्यलाई नीतिगत दबाव दिन पनि उत्तिकै खाँचो छ। उत्पादन अभिवृद्धिसँगै निर्यातलाई जोड दिने गरी काम गर्नुपर्ने कार्यभार छ। सबभन्दा पहिला त म इम्पावर काउन्सिलको अध्यक्षको नाताले मैले रोजगारदाता तथा एउटा श्रमिकको सम्बन्ध कस्तो हुनुपर्छ र विभिन्न ट्रेड युनियनहरूसँग कसरी आफूलाई आएका समस्याहरूलाई समाधान गराउनेतर्फ मेरो ध्यान जानेछ। अर्को मेरो एजेन्डामा चाहिँ निर्यात मुलुक उद्योग कसरी हामीले थाल्न गर्नु, निर्यात मुलुक हामीले बढाएको खण्डमा हाम्रो रोजगारी पनि देशमा बढ्ने हो, रोजगारी बढाउनेतर्फ मेरो ध्यान जानेछ। संकटको बेला निजी क्षेत्रमा नयाँ नेतृत्व आएको छ। प्रजातान्त्रिक विधिबाट नेतृत्व छनौटपछि अब साझा आयोजनाको साथ अघि बढ्नुपर्ने देखिन्छ। चुनावी ह्याङको अन्त्य गर्दै आर्थिक उत्पादन क्षेत्रमा जुट्नु जरुरी छ। आशा गरौं यो नयाँ नेतृत्वले निजी क्षेत्रमा पक्कै पनि सकारात्मक परिवर्तन ल्याउनेछ। नवनिर्वाचित सबै नेतृत्वकर्तालाई हाम्रो पनि कार्यकालको शुभकामना। टिभी टुडे एसडी टेलिभिजनका लागि आर्थिक ब्युरोको साथमा तुलसी अरियाल, काठमाडौँ। अब विश्व समाचार। अफगानिस्तानको घान्जी प्रान्तमा आइतबार भएको कार बम आक्रमणमा 26 जना सरकारी सुरक्षाकर्मीको मृत्यु भएको छ। आत्मघाती सैनिक शिविरमा गरेको यस किसिमको यो सबैभन्दा घातक आक्रमण हो। पछिल्ला केही महिनादेखि सैनिक शिविरलाई लक्षित गरी यति भीषण आक्रमण गरिएका थिएनन्। घाजनी अस्पतालका निर्देशक वाज मोहम्मद हेमातले 26 जनाको मृत्यु भएको र 17 जना गम्भीर घाइते भएको बताउनुभयो। यो आक्रमणको कुनै समूहले पनि अहिलेसम्म जिम्मा लिएको छैन। अब खेल समाचार।
राष्ट्रिय खेलकुद परिषद राखेपले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा भएको खर्च विवरण सार्वजनिक गरेको छ। प्रतियोगिता सम्पन्न भएको 3 महिनाभित्र खर्च विवरण सार्वजनिक गर्ने घोषणा गरेको राखेपले 1 वर्षपछि सार्वजनिक गरेको हो। सार्वजनिक गरिएको विवरण अनुसार नेपालमा साग प्रतियोगिता आयोजना गर्न 1 अर्ब 31 करोड 78 लाख 43,061 रुपैयाँ खर्च भएको छ। यस्तै पूर्वाधार निर्माणमा विगतदेखि अहिलेसम्म 2 अर्ब 86 करोड 14 लाख 28,973 रुपैयाँ खर्च भएको राखेपका सदस्य सचिव रमेश कुमार सिलवालले बताउनुभयो। अगाडि पेश भएको खर्च 5 अर्ब 69 करोडको नेपाल सरकारसँग बजेट पेश गरिएको थियो। म आइसकेपछि पटक पटक छलफल भइसकेपछि 3 अर्ब 65 करोड रुपियाँ नेपाल सरकारले चाहिँ यसको निम्ति पैसा छुट्याएको थियो। तर खेल दौरानमा हामीले 1 अर्ब रुपियाँ मितव्ययी ढङ्गले बचाएर त्यो नेपाल सरकारलाई नै फिर्ता गर्यौं र त्योभन्दा बाँकी रहेको 15 करोड थप रकम पनि नेपाल। सदस्य सचिव सिलवालका अनुसार 3 करोड 55 लाख 71,137 रुपैयाँ बैंकमा मौजाक रहेको छ। 1 करोड 93 लाख 80,224 रुपैयाँ भने फ्रिज भएको छ। सरकारले प्रतियोगिता आयोजना गर्न 1 अर्ब 23 करोड 18 लाख 48,000 दिएको थियो। साग प्रतियोगिताको उद्घाटन र समापन समारोहमा मात्रै 11 करोड 59 लाख 88,804 रुपैयाँ खर्च भएको विवरण राखेपले सार्वजनिक गरेको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। जनआन्दोलनका घाइतेहरूलाई निशुल्क उपचार गर्ने सरकारको निर्णय। गोली र बमको छर्रा लागेका व्यक्ति पहिचानका लागि सूचना प्रकाशन गरिँदै ट्रान्सपरेन्सी इन्टरनेसनलको आरोप अस्वीकार। संघीय निर्वाचन भएको 3 वर्ष पूरा हुँदै जनजीविकासँगै सुशासन र समृद्धिका लागि सिंहदरबार पुगेको नेकपा विवादमै केन्द्रित। सरकारले मूल बाटो खोलेको विश्लेषकको भनाई। बलात्कार पीडितलाई सुन दिएर मिलापत्र गराउने एउटा अध्यक्ष नै संलग्न। मिलापत्र गराउने एउटा अध्यक्ष सहित 6 जना बैतडी प्रहरीबाट पक्राउ। बलात्कारमा संलग्न व्यक्ति भने फरार। निजी क्षेत्रलाई प्रोत्साहित गर्ने गरी काम गरेको अर्थमन्त्री पौडेलको दावी। सहकार्य गरेर अघि बढ्ने भनाई। घोषित कार्यक्रमको छिट्टो कार्यान्वयन गर्न व्यवसायीको माग। दक्षिण एसियाली खेलकुदको खर्च विवरण सार्वजनिक। प्रतियोगिता गर्न 1 अर्ब 31 करोड खर्च। उद्घाटन र समापन समारोहमा मात्रै 11.5 करोड बढी लाग्यो। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म विनिता केसी पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।